रामाय रामभद्राय रामचंद्राय विधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलित बलधामं हेमशैलावधेयं दनुजवन कृशानुं ज्ञानिनामग्रगण्यम्। परम श्रद्धालु धर्मानुरागी भागवत प्रेमी सज्जन माता पिता दाजु भाई तथा दिदी बहिनी, श्रीमद् भागवत महापुराण को 6औं दिन को सन्ध्याकालीन सत्र में यहाँहरु सबैलाई हार्दिक स्वागत छ। आज जागरम को पनि रात्रि हो, लक्ष्यवर्ती का प्रज्वलन भयो दिउँसो। श्रीमद् भागवत ज्ञान महायज्ञ सुरुवात भयो भन्ने थियो, अब सम्पन्न हुन लाग्यो भन्नुपर्ने। हाम्रा अगाडि त्यस्तो खालको परिस्थिति आइरहेको छ। 7 दिनको समय तोकिएको हुन्छ भागवतजीको। त्यो 7 दिन भएपछि हामीले भागवतजीलाई विश्रान्ति दिनुपर्ने हुन्छ। यस्तै 7 दिन गर्दै गर्दै नै हामीले भागवतको ज्ञान हासिल गर्न सकौं। भागवत भगवानले हामी भित्र भावमयी भक्तिको वृद्धि गरिदिनुहोस्। हामी र हाम्रा यी साना मसिना भाइ बहिनीहरू, यी साना मसिना हाम्रा छोरा छोरी नाति नातिनाहरू, यिनीहरूमा पनि भाव भक्ति भरिदिनुहोस्। आउँदा दिनहरूमा पनि यस्तै यज्ञ अनुष्ठान गरेर हामी समग्र एकत्रित भएर अगाडि बढ्न सकौं। भगवानसँग यही हामीले कामना गर्नु छ। महात्म्यमा जम्मा 6 अध्याय हुन्छन् भनेर मैले हजुरहरूलाई हिजै अस्ति नै सधैँ नै पनि भनिरहेको छु। यथार्थमा पद्म पुराणबाट उद्धृत गरिएका प्रसंग चर्चाहरू 6 अध्यायमा आबद्ध गर्नुभएको छ भगवान वेदव्यासले। त्यो मध्ये पहिलो दिन हामीले 6औं अध्याय सुनेका थियौं, जसमा नियमको परिधिको कुरो थियो, जो हामीले त्यही नियमलाई पालन गर्दै गर्दै भागवत सम्पन्नतातर्फ लिएर गइरहेका छौं। अति सौहार्दपूर्ण वातावरणमा यो यज्ञ सम्पन्नतातर्फ अग्रसर भइरहेको छ। वास्तवमै यो यहाँहरूको सद्भावको परिणाम हो, यहाँहरूको भक्तिभावको परिणाम हो, यहाँहरूको ईश्वर प्रतिको, कृष्ण प्रतिको प्रीतिको परिणाम हो भनेर ज्वलन्त उदाहरण बनेको छ। अलिकति संक्रमणको समय, गर्भसरीको समय थियो र पनि हामीले त्यो सावधानीलाई पालना गर्दै भागवत धर्ममा आश्रित भएर कर्म अगाडि बढाउन पायौं। सबैभन्दा खुसी लागेको कुरा त तपाईहरु आफ्नो आफ्नो सामाजिक दूरी कायम गरेर बसिदिनु भयो। ठिक्क मात्रामा ठिक्क भिड बनाइदिनु भयो, धेरै ठुलो पनि गरिदिनु भएन। कार्यक्रम पनि निरन्तर शान्त रूपले अगाडि बढ्दै गयो। व्यवस्थापन पक्षलाई पनि धन्यवाद र यो व्यवस्थालाई अंगीकार गरेर यसको रसास्वादन गर्न पाल्नुहुने हाम्रा विशिष्ट अतिथिहरू, इष्टमित्रहरू, छरछिमेक अनि बन्धु बान्धव सबैलाई धन्यवाद। यहाँहरू धन्यको पात्र हुनुहुन्छ। आज हामी महात्म्य प्रकरणको अन्तिम अध्यायमा आइपुगेका छौं। महात्म्य प्रकरणको अन्तिम अध्याय मानिन्छ 5औं अध्याय। 6 अध्याय पहिले सुनेको हुनाले आज 5औं अध्यायमा हामीले अन्तिम गर्दैछौं। हिजो एउटा कथा हामीले सुरु गरेका थियौं सुन्नमा, तर बीचमा अध्याय पूरा भइदिएको हुनाले यहाँनिर धुवाको अलिकति हो रहेछ, अलिकति हटाइदिनु। त्यो अध्याय आदि रहेको छ, अथवा भनौं कथा वस्तु आदि रहेको छ। 4थो अध्यायले भनेको प्रसंग चर्चा अब 5औं अध्यायले पूर्ण गरिदिन्छ। यसमा धन्धुकारीको कथा छ। आत्मदेव ब्राह्मणको मुक्तिको कुरो हिजो पूरा भयो, अब धन्धुकारीको कुरो आयो। हाम्रो यस मञ्चका ठिक्क पछाडिपट्टिका भागमा हामीले एउटा 7 आँखाको बाँस पनि गाडेर उभ्याएर राखेका छौं र त्यसको विधिवत पूजा हुँदैछ। 7 आँखाको बाँस। अस्ति मैले बाँसको पनि कुरो यहाँहरूलाई गरेँ भ्याएसम्म। बाँस मनुष्यका लागि सबैभन्दा ज्यादा उपयोगी एउटा वनस्पति हो। बाँसलाई वंश भनिन्छ संस्कृतमा। हाम्रो परिवारलाई पनि वंश भनिन्छ। कतिपयले कुरो गर्दै जाँदा कसले लगाएको अरे पुराण भन्दा पोखरेल वंशहरूले लगाएको अरे।
पोखरेलहरूले मिलेर लगाएको अरे। पोखरेलहरूको पितृ उद्धारका लागि, पोखरेलहरूका घरमा व्यवस्थित होस्, सबै भगवत कृपा होस् भनेर लगाएको अरे। पोखरेलहरूका घरमा एकजना पण्डित भएर आए अरे, पढेर विद्वान गुरुहरूको सङ्गत गरेर विद्या अध्ययन गरेर उनलाई व्यास गद्दी आरोहण गर्ने कार्य अरे भन्छ। वंश भनेको बाँस पनि हो, वंश भनेको हाम्रो वंश पनि। त्यही हुनाले त्यो वंशको पूजा गरिन्छ। त्यो 7 वटा आँखा भएको वंश छ, त्यसमा 7 वटा मात्रै आँखा छ। हामीले अगाडि पछाडि दुईपट्टि काटेर 7 वटा आँखालाई मात्रै पूजा गरेका छौँ। त्यो 7 वटा आँखा त्यहाँ बाँसमा छ मात्रै होइन, तपाईँ हामीमा पनि छ। हामी पनि 7 वटा गाँठाले बाँधिएर उभिएका छौँ। हाम्रा पनि 7 वटा गाँठा छन् हृदयमा, चुई चुई कसिएका छन्। जुन दिनसम्म ती गाँठा फुक्दैनन् तबसम्म हामी वैकुण्ठ पुग्दैनौँ। जुन दिन 7 वटा गाँठा फुक्छन् त्यही दिन हामी वैकुण्ठ पुग्छौँ। वै भनेको नकारात्मक वाचक शब्द हो। कुण्ठा भनेको गाँठालाई कुण्ठा भनिन्छ संस्कृतमा। वैकुण्ठ भनेको गाँठा बिनाको हो, तिमी वैकुण्ठ पुगिहाल्छौ भनेको छ। छिटो मिठो बुझ्ने कुरा हो। वैकुण्ठ जाने भनेर यहाँनिरबाट हामी जाने मात्रै कुरा गर्छौँ, जाने ओर्ने कुरो होइन। हामी वैकुण्ठ बनाउने कोसिस गर्नुपर्छ। हामीले व्यवस्था सुधार्दै लग्यौँ भने, व्यवहार सुधार्दै लग्यौँ भने, खानपिन सुधार्दै लग्यौँ भने, रहनसहन सुधार्दै लग्यौँ भने हाम्रो यही घर परिसर पनि वैकुण्ठ हुन सक्छ। हाम्रो शास्त्रको यो ज्वलन्त प्रमाण हो। 7 वटा गाँठा हुन्छन् भनेको छ। कुन कुन गाँठा होलान् तिनीहरूको नाम पनि छ कि भन्दा नाम छ। बकाइदा नामवाला गाँठा छन् हाम्रा हृदयमा। हुन छन् रहेनछन्, यहाँहरूले छामेर हेर्नु होला। ती 7 वटा गाँठाको नाम हो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या। 7 वटा गाँठाका नाम भन्ने मैले। हाम्रो शास्त्रले बार बार यही कुरो वर्णन गरेको छ। बिस्तारो बिस्तारो बुद्धिमान मनुष्य हो, त्यो कामको गाँठो फुकाउ है तिमीले। पहिले कामको गाँठो फुकाउनुपर्छ। काम भनेको चाहना, काम भनेको इच्छा, काम भनेको आसक्ति, काम भनेको हामीलाई वैकुण्ठ जानमा बाधक एउटा गाँठो हो। आज जो व्यक्ति कामले अल्झेर बसे उनीहरूले भागवत सुन्न पाएनन्। जो व्यक्तिले कामलाई त्यागेर आएर भागवत सुने उनीहरूले पुण्यको आर्जन गरे। तपाईँ हाम्रा आँखाको सामनेको कुरा हो। कामको गाँठो बिस्तारो बिस्तारो गरेर फुकाउनु पर्छ। आसक्ति हामीमा हुनु हुँदैन। हामी एक आपसमा आसक्त बन्नका लागि आएका होइनौँ। हामी मनुष्य हौँ। मनुष्य खेलाची कुरो होइन। मनुष्य यही मनुष्य वैकुण्ठ पुग्न सक्ने क्षमता बोकेर आयो, तर ऊ कामको गाँठामा अल्झेर तीनेरी ढुनमुनिएर अर्को पल्ट किरो फट्याङ्ग्रोमा परिणत भयो। कति दुःख लाग्दो कुरा हो। त्यही हुनाले बिस्तारो बिस्तारो कामको गाँठो फुकाइदेऊ। यसलाई प्रश्न पारिदिन्छु है म। हेर्नुहोस्, 25 वर्षसम्म हाम्रो ब्रह्मचर्य आश्रम, 25 देखि 50 वर्षसम्मको हाम्रो गृहस्थाश्रम, 50 देखि लिएर 75 वर्षको वान्यप्रस्थ आश्रम, अनि 75 बाट उँभो बाँच्यो भने 100 वर्षको आयो सन्यास आश्रम। जो व्यक्ति 50 वर्ष नागेका छन्, तपाईँ हाम्रो समाजमा नागेकाहरू छौँ भने हामीले अब पति र पत्नी हौँ भन्न बिर्सेर हामी दाजु र बहिनी हौँ भन्ने भावना जागृत हुनुपर्छ। यसलाई भनिन्छ कामको गाँठो फुकेको। कामको गाँठो भनेर त्यति सजिलै गरेर लिएर पनि हुँदैन। हामीले 50 वर्षदेखि उँभो हामीमा काम्य भाव हुनु हुँदैन, आसक्ति भाव हुनु हुँदैन। हामीमा साँच्चै भन्नुपर्दा पति र पत्नीको भाव पनि हुनु हुँदैन। दाजु र बहिनीको जस्तो सम्बन्ध गरेर प्रेमले, भावले, श्रद्धाले दुवैले मिलेर भगवानको भजन गरेर मुक्त भएर जाने। कस्तो राम्रो परिपाटी बनाएर राखिदिनु भयो भगवानले। विज्ञहरूले, हाम्रा पूर्वजहरूले कति राम्रो परिपाटी बनाइदिनु भयो। आज विश्व ब्रह्माण्ड नै आच्छचित छ यसै प्रसङ्गमा। वास्तवमा भन्नुपर्दा हिन्दू दर्शन, वैदिक परम्परा जस्तो विशाल सम्राट समग्र विश्व मानव जातिलाई ओगटेको कुनै पनि त्यस्तो सिद्धान्त छैन।
त्यही हुनाले गर्दा बुद्धिमानहरू भन्छन् नि हिन्दू फिलोसफी सर्वोत्कृष्ट फिलोसफी। हिन्दू दर्शन सबैभन्दा उच्च कोटिको दर्शन। यो दर्शनलाई बुझ्न अलिकति कठिन होला, तर बुझिसकेपछि किरो मकोडो एउटा सानोभन्दा सानो प्राणीदेखि लिएर ब्रह्मसम्म पनि मुक्त हुन्छ। कामको गाँठो फुकाउनु पर्छ। अब कामको गाँठो फुकाउँदैमा वैकुण्ठ पुगिन्छ भनेर नसोच्नु नि फेरि। त्यस पछाडि क्रोधको गाँठो छ अर्को। क्रोधको गाँठो फुकाउन साह्रो छ। कसैले अप्रिय बोलिदियो कि झनक्क रिस उठ्ने बानी हामीहरूमा टटकारो छ। मैले त देख्छु कतिपय मान्छेहरू नाकका टुप्पामा रिस बोकेर हिँडेका छन्। बिना बित्थामा मान्छे रिसाउँछ मान्छेसँग। रिस के कामको? रिसको त कामै छैन, दरकारै छैन। रिस हो सबको शत्रु, यसले सब डराउँछ भनेका छन् कविहरूले। यसले आगो नै मात्रै लाउने काम गर्छ। रिसले कहिले मान्छेलाई साधना गर्न दिँदैन। आजकल छोराले आमासँग बाबुसँग पनि झड्याङ्ग रिसाउन पाएको छ। छोरीले आमासँग बासँग झड्याङ्ग रिसाउन पाएको छ। छेउमा उसकै पक्षको मान्छे उभिएको छ। अर्काले भन्यो है के गरेको बासँग बोल्ने तेरो तरिका त्यही हो, आमासँग बोल्ने तरिका त्यही हो भनेर सम्झाउँदा त्यो छेउको मान्छेले हतार हतार गएर त्यो रिसाउनेको नारी पक्रेर यसो हेरिहाल्छ। प्रेसर अलिकति बढेको रहेछ। मान्छे त्यसरी रिसाएको तपाईँसँग झड्याङ गरेको नि प्रेसरले गर्दा हो भनेपछि ए प्रेसरले हो भने दबाई गर्नुपर्छ त्यसो भने भनेर बाबुआमाले चुपो लाग्नु परेको छ। उसकै कुराले जितेको छ। प्रेसरले बासँग रिसाउनु भन्छ, प्रेसरले आमासँग रिसाउनु भन्छ, गुरुसँग रिसाउनु भन्छ। कुन चाहिँ प्रेसर हो? कहाँबाट आयो यो प्रेसर? यसलाई खोजेका छैनौँ हामीले, बुझ्ने चेष्टा गरेका छैनौँ हामीले। प्रेसर श्रेसर केही पनि होइन। यो अनुशासनहीनता हो। त्यो कुरो पनि पछाडिबाट छ। माता पितासँग ठुलो शब्दले बोल्नु, उनीहरूसँग क्रोध गर्नु अनुशासनहीन होइन त के हो? प्रेसरको त दबाई गर्दा हुन्छ। प्रेसर भयो भने त मान्छेलाई रिङाटा लाग्न थाल्छ, खुइ खुइ गर्छ, पानी ल्याऊ, म सकिन उठ्न बस्न, जिउ काम्यो भन्छ इत्यादि। अब यहाँ त रिसाउन पनि पाएको छ, प्रेसरलाई थोपर दिएपछि ढुक्क पनि भएको छ। कति सजिलो। त्यस्तो तरिकाले हुँदैन। हेर्नुहोस्, यो प्रेसरका बारेमा धेरै चिन्तन गरेका छौँ हामीले। हाम्रा निरक्षर आमा बाबाहरू जो पढ्दै पढेका थिएनन्, गोठमा जन्मे, उही हुर्केर पहाडको बाटो गर्दै कतैवटा विकसित ठाउँमा आइपुगे होलान्, अक्षर चिन्दैनन्। तर उनीहरूले आजभन्दा 100-200 वर्ष पहिले नै प्रेसरको दबाई खोजेर ठिक पारे। छोरी अन्माउने बेला भएको रहेछ, आमाले सम्झाउनु पर्छ अरे छोरी अन्माउने बेलामा। हिजो आज पनि छोरी अन्माउँछौँ, तर हिजो आज आमाले सम्झाउँदैनन्, छोरीले सम्झाएर जान्छ। त्यो विचित्रता छ। आमाले छोरीलाई भित्रको कक्षमा लगेर राखेर हेर बाबु, आजदेखि तँलाई पढाइ घरमा पठाइँदैछ, अलिक सावधानीपूर्वक ढङ्गबाट चल्नुपर्छ, बा आमाको इज्जत राख्नु, गाउँको इज्जत राख्नु, भद्र भलादमीको कुरो बुझेर व्यवहार गर्नु। नौतन ठाउँ हो, नौतन मान्छे हुन्, को कस्तो छ चाल पाइँदैन। हेर्नुहोस्, खोर्सानीको ढिँडी र मान्छेको जात नटोकिकन चाल पाइँदैन भनेको छ। कहिलेकाहीँ त हो जस्तो लाग्छ। राम्रा राम्रा ढिँडी देखेर किनेर ल्यायो, भरे खाँदा त सिबी चबाए जस्तो त छैन, पिरो छैन। टोकेपछि मात्रै चाल पाइने, मान्छे पनि व्यवहार गरेपछि मात्रै चाल पाइन्छ। यो कस्तो मान्छे हो, देख्दैमा चिनिँदैन नि। फेरि सम्झाउने काम गरिन् आमाले, सम्झाउँदै लगेर तैँले सहनु पर्छ भनिन्। अब त्यतिखेर छोरीलाई पनि रिस उठ्यो। बेहुली भइराखी छोरीले भनिन्, आमा सहन पनि नसक्ने खालको व्यवहार गर्यो भने के गर्नु भन्दा आमाले भनिन् सहनै नसकिने स्थिति भयो भने के गर्नु भन्यो। त्यतिखेर आमाले प्रेसरको दबाई बताइदिन्। पढेकी थिएनन् आमाले, तर प्रेसरको दबाई बताइन्। छोरी 1 गिलास चिसो पानी लिनु, मुखभरि अटाउने गरी चिसो पानी लगाउनु, ननिल्नु पनि नथुक्नु पनि, मुखैमा भक भक उम्लिन थाल्छ, अनि थुकिदिनु, फेरि अलिकति चिसो पानी मुखमा लिइहाल्नु। हेर्नुहोस्, घरमा झगडा नहुने परिपाटी हो है। यो बडो राम्रो खालको शिक्षा हो नि। हाम्रा आदरणीय ममतामयी धर्मधारिणी साक्षात अनसुया, हाम्रो गौरव ती आमा हजुरआमाले चलाएको पद्धति हो। हेर्नुहोस्,
तपाईँ हामीले यो कुरालाई विज्ञानसँग लगेर जोडेर पनि हेर्न सक्छौँ। प्रेसर मान्छेको यिनीहरूबाट हुन्छ, प्रेसरको नसो यी हुन्छ भन्छन् नि, यस्तामा फुट्छ अरे भन्छन्, कोही नसा चल्नी चड्किन्छ अरे भन्छन्, हो पनि स्टक हुन्छ इत्यादि। अहिले त कता कता के डर देखाउँदैछन्। वास्तवमा कसैले नचाहिँदो कुरा गरेर रिस उठ्यो भनेदेखि कस्तो चिज कुरा गर्यो भने नि त्यसले मेरो त चल्नी तातेर आयो भन्छौँ नि। अहिले पनि ए चल्नीमै हुन्छ त्यो नसा। यो चल्नीबाट यसो कसो गएर यहाँ भित्रबाट हाम्रो जिब्रो बस्ने ठाउँदेखि मास्तिरपट्टिको ओडार जस्तो नि खाली ठाउँ यसो कोप्रो परेको हो त्यहाँनिर आइपुगेको छ। त्यही नसो तातेकाले गर्दाखेरि हामी मान्छे नचिन्ने हुन्छौँ, बड्याङ्गै बोलिदिन्छौँ, के जाति इत्यादि प्रेसर बढेको अर्थ लगाए। अब त्यस्तो अवस्थामा मान्छेले एक गिलास पानी, चिसो पानी मुखमा लिएर चाहिँ छ्याप्प ननिलेपछि नथुकेपछि त्यो चिसो पानीले त्यही नसालाई ठन्डा बनाइदिने काम गर्छ। नसो ठन्डा भएपछि एकपल्ट दुईपल्ट जति पानी मुखमा लिँदै थुक्दै गरेपछि नसा आफै ठन्डा हुन्छ। के रिसाउनु हो बेकारमा, यसले कति भने पनि यो कुरो बुझेन। होस् ल ल भाइ ल तेरै खुसी भन्नु, त्यहीको त्यही उसको प्रेसर ब्यालेन्समा आइहाल्छ। जन व्यक्तिले यो कुरो बुझ्दैन नि उसले दबाई नै खानुपर्छ। आमाले भन्न खोज्नुभएको कुरो त्यही हो। कसैले सहन गर्न नसक्ने खालको व्यवहार गरेर त्यहाँनिर मुख चलाउनु नै पर्ने भयो भने मुख चलाउनको साटो चिसो पानी लिदियो त्यो मान्छेले मुखमा भने एउटा मात्रै मान्छे बोलेर झगडा कहिले पनि हुँदैन। झगडा गर्दा अर्कोले के भनिरहन्छ र यताबाट पनि जवाब आइरहन्छ। इँटको जवाब पत्थर से भन्छ नि, इँटको जवाब पत्थरले दिने हुँदा अनि भरे गएपछि भाक्क भुक्क पाक्क पुक्क काटा काट हुन पनि बेर लाउँदैन। त्यो हुनाले गर्दा यथार्थमा भित्र हामीहरूको जुन प्रेसरको जुन नसा हो त्यो नसा तातेर त्यस्तो भएको हुन्छ। हाम्री हजुरआमाले 100-200 वर्ष पहिले पत्तो लगाएको जडी दबाई, अझ त्यसकै आधारबाट विज्ञानले दबाई निकालेर हामीहरूलाई प्रेसरको दबाई खुवायो। हामीले बुझ्नुपर्ने कुरालाई त्यसरी प्रतिपादन गरिएको छ यहाँ। दोस्रो नम्बरको गाँठोको नाम रहेछ क्रोध। क्रोधलाई समन गर्ने हो भने तपाईँ ठन्डा मिजाजको हुनुपर्छ, गरम मिजाजको हुनु हुँदैन। दुई प्रकारका मान्छे छौँ हामी, कतिपय ठन्डा मिजाजका छौँ, कतिपय गरम मिजाजका छौँ। कोही सकारात्मक सोच गरेका छौँ, कोही नकारात्मक सोच गरेका छौँ। नकारात्मक सोच भनेकै गरम मिजाज हो, सकारात्मक सोच भनेको ठन्डा मिजाज हो। शान्ति प्रेमी मान्छे कहिले पनि झगडामा पर्दैन। क्रोधलाई जित्नका लागि धेरैवटा त्यस्ता उक्तिहरू बताइएका छन् शास्त्रमा। तेस्रो नम्बरको गाँठामा जाउँ। अब तेस्रो नम्बरको गाँठोको नाम हो लोभ। लोभ भनेको त सुनेका छौँ, लोभ चाहिँ केलाई भनिन्छ थाहै छैन। म त लोभी छैन भन्छ, ऊ जति लोभी अर्को देखिँदैन। लोभी अर्कालाई भनिदिने चलन छ, त्यो चाहिँ लोभी छ, म चाहिँ निकै दानी छु भन्छौँ, तर लोभ के हो थाहै छैन। लोभ भन्ने कुरा धेरै नै ठुलो शत्रु हो मनुष्यको जीवनमा। लोभ वास्तवमा पापको बाउको नाम हो। मान्छे लोभिन्छ, मान्छे पाप गर्न पुग्छ भने पहिले लोभिन्छ अनि पाप गर्न पुग्छ भनेको छ। त्यही कुरालाई हाम्रा कतिपय कवि र कवयित्रीहरूले भनेका छन्, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन भन्छ। आँखाले देखेपछि लोभियो, लोभिएपछि मनले पाप गर्यो। यसो हिँडेर बाटोमा जाँदै गर्दा कसैका बारीमा काँक्रा फलेको रहेछ। काँक्रा मजाले फलेको देख्दा हर भएर आएको। उसले यसो विचार गर्यो, त्यो काँक्रो रोप्ने मान्छे यता आउँदै छैन, कोही पनि देखिएन, एउटा चुनौँ कि क्या हो भनिहाल्यो। आँखाले देखेपछि लोभियो, लोभिएपछि हात अगाडि बढ्यो, टिप्यो हातले, पडाक्क पार्यो, खायो, हिँड्यो। तर उसले त्यो काँक्रो चाहिँ भोलि भागवत सुन्न जाँदाखेरि यसो भागवतमा चढाउन लैजानु पर्यो भनेर जोगाएको थियो। भोलिपल्ट बिहान उठेर भागवत सुन्न जानलाई यसो फलफुल टिप्दाखेरि काँक्रो पनि लानु पर्यो, एउटा फल पनि भनेर टिप्न जाँदा त भेट्नु मात्रै बस्छ। मरेछ कुन चाहिँको हात पिडिक्कै बाँचिएछ नि हौ हिजै भन्छ। हात बाँचिएकै त हो, अर्काले रोपेको अर्काले फलाएको चिज गएर किटिक्क चुड्नेको हात के राम्रो भन्नु। लोभ त्यस्तो चिज हो। एउटा आँपको रुखमा कुनै व्यक्तिको आँपको रुखमा आँप पाकेको रहेछ।
बाटो हिँड्ने मान्छेले यसो हेऱ्यो, पाकेको आँप रहेछ, खाइदिनु पर्यो भनेर गएर चोरी गरेर आँप खायो। त्यो आँप रुङ्ने मान्छेले देख्यो, आएर 2-4 भाटा हानिहाल्यो डडल्लामा। अब देख्यो आँखाले, त्यो आँपको बोटमा पुर्यायो खुट्टाले, लम्केर टिप्यो हातले, बिना बित्तामा माने स्वाद लियो जिब्राले, बिना बित्तामा कुटाइ खायो डडल्नाले। हेर्नुहोस् न कस्तो अन्यायपूर्ण काम भइराखेको छ। देख्ने आँखा हो है बाठे भएर, अब त्यहाँ पुर्याउने वाला खुट्टा हो नि, यी जम्मै मिलेर गएका छन् यहाँ। अब त्यहाँनिर लम्की लम्की तन्की तन्की टिप्ने यो हात हो, चुइक्क बोल्दैन यो। खानेवाला जिब्रो हो, यो लिबिर लिबिर गर्दैछ नि, स्वाद लिनेवाला यो। तर आपको धनीले देख्दाखेरि डन्ठा मार्यो, कहाँ डडल्नाले डन्ठा खायो। धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो डडल्नाको केही गल्ती थिएन बिचाराको, बिना बित्था कुटाइ खाए। तर एउटा कुरा याद गर्नुहोस्, यो प्रसङ्गमा जसले पहिले गल्ती गर्छ नि सजाय पनि त्यसले नै पाउँछ नि। फेरि गल्ती त्यस्तो चिज हो जो गल्ती गर्नेले नि सजाय पाउँछ। हाम्रो रीति स्थितिमा डडल्नामा ड्याम कि ड्याम भाटाले 3-4 भाटा लगायो आँप रुङ्नेले, आँसु कहाँबाट आयो त भन्दा पहिले आँप देख्नेबाटै आयो, आँखैबाट आँसु आयो। रुनु पर्यो आँखैले। गल्ती गर्ने मान्छेले यहाँनिर दण्ड पाउँछ, घुमी फिरी उसकै परिणाम त्यो निक्लिन्छ। लोभ बडा नराम्रो कुरा हो, लोभलाई कहिले पनि पासमा राख्नु हुन्न। लोभलाई हामीले पाल्ने काम छैन। लोभ पाल्नु भएको छ भने तपाईलाई दुःखै मात्रै दिन्छ, यसले सुख कहिल्यै दिँदैन, किनकि यो पापको बाउ हो। हामीहरू पढ्थ्यौँ वृन्दावनमा हाम्रो गुरुवरसँग, यी प्रसङ्गहरूलाई भन्दा हाम्रो गुरुजीले के भन्नुहुन्थ्यो भने, लिखो अपने अपनी डायरी में लिखो, पाप का बाप का नाम है लोभ भन्नुहुन्थ्यो। होला त नि भन्यौँ, कहिले लेख्यौँ कहिले लेखिनौँ, बुझेनौँ हामीहरूले। पछि गएर मात्रै बुझियो साँच्चै पापको बाबुको नाम त लोभै त रहेछ त। लोभैले त मान्छेले पाप गर्दो रहेछ नि। काम क्रोध लोभ अनि मोह, चौथो नम्बरको गाँठोको नाम हो मोह। मोह भनेको माया, मोह भनेको ममता, मोह भनेको लभ। हिजो आज लभ भन्छन् नि, लभ लभेहरू लभ लभ गर्दै हिँड्छन्। लभको चाहिँ अर्थ बुझेको छैन, लभ लभ गरेर कुद्नु मात्रै छ यिनीहरूको काम, केही पनि होइन। यथार्थमा भन्नुपर्दा बाँधिनु बिना बित्थाको स्वतन्त्र अघि बढिरहेको जीवनलाई एक ठाउँमा एउटा खेमामा लगेर कैद गरेर राखिदिनुलाई माया भनिन्छ। त्यो मायाबाट हमेसा हामी उठ्ने प्रयत्न गर्नुपर्छ। माया गर्ने हो भने परमात्मालाई गर्नुहोस् न, जसले तपाईँलाई पनि माया गर्दैछ। किन त्यसलाई गर्नुहुन्छ? जसले गर्छ कि गर्दैन, कहाँ लगेर अबर पार्छ। बिना बित्थाको माया हो त्यो। माया भनेर मायाको जे पायो त्यही अर्थ लगाइदिएर हिँडेर पनि काहीँ दुनियाँ चल्छ? चल्दैन। त्यो हुनाले माया गर्ने नै हो भने गोविन्दसँग गर, प्रेम गर्ने नै हो भने गोविन्दसँग गर, प्रीति जोड्ने नै हो भने गोविन्दसँग जोड। दिउँसो त कथामा पनि आयो यो प्रसङ्ग। विदर्भ देशकी राजकुमारी रुक्मिणी नाम गरेकी कन्या, उनको विवाह अर्कैसँग गर्न लागेको थियो। उनले रुँदै रुँदै भनिन्, मर्छो बरु त्योसँग बिहे गर्दिन भनेर भनिन्। उनकी भाउजू राक्षस वंशबाट आएकी हुन्। रुक्मी श्रीमती, उनकी जेठी भाउजू रुक्मिणी की, उनले आएर आफ्नी नन्दको त्यो बिहालत देख्दाखेरि बडा माया लाग्यो। नारी जाति भनेको नारी जातिका लागि अनुकम्पित हुन्छन्। बहिनी यस्तो नगर, तिमीले भात पानी नछोड बाबा, बे त गराउनै पर्छ तिम्रो। हामीहरूले केटासँग कुरो छिनिसक्यौँ, बेहुलो बनेर आउन मात्रै हो बाँकी छ। आइसकेपछि रित्तो पठाउन मिल्दैन। हेर, एउटा कुरा तिमीले बुझ, तिमीले साँचो अरू कोही मानेकी छौ भने त्यसलाई चिठी लेखेर बोलाइहाल। यति नै मात्रै उपाय तिम्रो हातमा बकाया रहेको छ, अर्को कुरो सकिएको छ। एउटा कुरा सुन, कि तिमी चिठी लेख्नेवाली छौ भने त्यो चिठी हामीलाई चाहिँ पुर्याउन पनि नलगाऊ। तिमीले आफैको चाहिँ विश्वासी लाग्छ त्यसैलाई पठाऊ, त्यसले पुर्याइदिन्छ। र तिमीले चाहेको मान्छे आओस् र तिमीलाई लैजाओस्, त्यस्तो वातावरण बनोस्।
हामी केही कुरामा सहायता गर्न चाहिँ सक्दैनौँ भन्ने। भाउजूको यो आदर्श कुरालाई सुनेर उनले पत्र लेखेर ब्राह्मणका हातमा दिएर पत्र पठाइन् कृष्णलाई। प्रीति जोड्छौ भने कृष्णसँग जोड, प्रीति गर्छौ भने माया गर्छौ भने मायाको बन्धनमा बाँधिछौ भने रामसँग, बुद्धसँग, कृष्णसँग, शिवसँग गर। जसले तिमीलाई अहरनिश माया गरिराखेको छ त्यसलाई चाहिँ माया गर। त्यसले चाहिँ तिम्रो मायाको पनि अर्थ बुझिदिन्छ, तिम्रो मायाको पनि मूल्य बुझिदिन्छ। तिमी माया गर्दैछ तिमीलाई अर्काले, तिमी चाहिँ गर्दैछौ अर्कालाई। यस्तो नगर। सबैले माया गर्ने, प्रेम गर्ने, श्रद्धा गर्ने हो भने ईश्वरलाई गर भने। यो मोह हो। मोहको गाँठो फुकाउनु पर्छ, अनि मात्रै तपाईले वैकुण्ठ जाने बाटो देख्नुहुन्छ। त्यस पछाडिको गाँठोको नाम हो मद। मद भनेको के हो? मद भनेको घमण्ड। मद भनेर अर्को एउटा त्यो बाङ्गे खालको पानीलाई पनि भनिन्छ, त्यो पनि मद हो। तर त्यो मद भनेको त कस्तो छ भने त्यसले पानी खायो, त्यो पानीले लागेर ऊ एक दिनभरिका लागि बौला जस्तो भयो, त्यति नै हो। भोलिपल्ट पानीले छोडिसकेपछि फेरि सरी ल मैले हिजो अलिकति खाएको थिएँ भन्दै उही आइपुग्छ माफी माग्न। तर यो पिउँदै नपिइकन मात्ने मान्छे चाहिँ कहिल्यै पनि माफी माग्न जान्दैन। घमण्ड गर्ने व्यक्ति कहिले अर्कालाई निहुरिन जान्दैन। यो मदबाट बच्ने कोसिस गर। यो बडा भयंकर ठुलो गाँठो छ। यो गाँठो फुकेपछि तिमीले 5 वटा गाँठा फुकाइसकेका हुन्छौ। अब त वैकुण्ठ तिम्रा नजिक देखिन पो थालेको हुन्छ। वैकुण्ठ जाने भन्यो राम्रोसँगले न गाडी जान्छ, न घोडा जान्छ, न रिक्सा जान्छ, न साइकल जान्छ, न सिँढी छ। जाने भनेका छन् उफ्रेका छन्। तो गाडी घोडा केही नदेखिने त्यहाँ जाने, केही बाटो घाटो नदेखेपछि कसरी जाने भनेका हामीले। वास्तवमा हामी भित्रै रहेछन् त्यो वैकुण्ठ अवरोध गर्ने तत्त्वहरू, त्यसलाई हामीले परास्त गर्नु जरुरी रहेछ। मददेखि पछाडि मात्सर्य भन्ने अर्को आउँछ। मात्सर्य भनेको अर्काको उत्कर्ष देख्दा सहन गर्न नसकिने विचारलाई मात्सर्य विचार भनिन्छ। कतिपय मान्छेको बानी हुन्छ नि, एउटा घरको तलामाथि अर्को घरको तलो अथवा थप्दै लगेको देख्यो बाटाका छेउमा भने यसो डेरा आँखा पार्छ, शोषक दुनियाँ लुट्यावाला अर्को तलो थप्दै रहेछ भनी राखेर हिँड्छ। आहा फलानाले त 2 तले घर बनाएछ भन्दैन। यो मात्सर्यता हो। कसैले धेरै दुध दिने गाई पालेर दुःख गरेर गोबर सोरेर खोले दिएर घाँस काटेर दुध दोहेर खाँदैछ भने त्यो कर्म छाडा अर्काको ईर्ष्या मात्रै गरेर हिँड्ने व्यक्ति, त्यसले पनि आँखा तरेर भन्छ सामन्ती दुनियाँको चोरेको छ, ढाँटेको छ, लुटेको छ, गतिलो गाई पालेर दुध खान्छ भन्दै हिँड्छ। मान्छेको मानसिकता मान्छेले बिगार्दैछ। यसमा बडा सावधान भएर हामीले हाम्रो मानसिकता बिग्रन दिनु हुँदैन। मात्सर्य भनेको अर्काको उत्कर्ष सहन गर्न नसकिने भाव हो। अन्तिममा आयो 7 नम्बरको गाँठो, त्यसलाई भनिन्छ ईर्ष्या। ईर्ष्या लाग्छ नि कतिजनाको काममा। राम्रो गर्यो भने फलानाले भन्दा ऊ राम्रो गर्यो, त्यस्तो नाते हामीहरूले परपराले जानेको। ईर्ष्यालु स्वभाव पनि राम्रो हो। यी 7 वटा गाँठालाई तपाईले फुकाउनु भयो भने तपाईले वैकुण्ठ पाउनुहुन्छ। फुकाउन सक्नु भएन भने फेरि पनि अर्कोपल्ट धरतीमै आउनुहुन्छ। यही नै निश्चय गरेको छ शास्त्रले। र त्यस विषयको बोधलाई आजको कथाले अगाडि वर्णन गर्नेछ। आउनुहोस् एउटा भजन सुनौं। भजन सुनेर मात्रै हामी कथामा प्रवेश गर्नेछौँ। आनन्द कंद भगवान की जय। बंसीवाल भगवान की जय हो। हे कृष्ण देउना क्षमा क्षमा नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर
क्षमा क्षमा नाचेर हे कृष्ण आइदेऊ न क्षमा नाचेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर तिमीलाई चढाउने यिनै लोक कृष्ण तिमी कसरी हिँडाउने घोडा र हात्ती छैन तिमीलाई चढाउने यिनै लोक कृष्ण तिमी कसरी हिँडाउने हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर पूजाको विधि हामी केही पनि जान्दैनौँ पूजाको विधि हामी केही पनि जान्दैनौँ 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ हे कृष्ण खाइदेऊ न अति मिठो मानेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर गोकुलका कृष्ण तिमी बालाहरू साथमा गोकुलका कृष्ण तिमी बालाहरू साथमा कदमको रुख मुनि मुरली त्यो हातमा गोकुलका कृष्ण तिमी बालाहरू साथमा कदमको रुख मुनि मुरली त्यो हातमा हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर कृष्ण आइदेऊ न भक्तलाई सम्झेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर क्षमा क्षमा नाचेर मुसु मुसु हाँसेर कृष्ण कन्हैया लाल की जय हो। बाल मुकुंद भगवान की जयकार आज बढ्न सकिराखेको छैन। म यसो विचार गर्दैछु जयकार किन सेलाए त्यति जाडो पनि भएको त छैन। राम्ररी हेर्छु पनि कतै बर्कोले बेरेर पो राखेको छ, हात र निकाल्न अप्ठ्यारो पो हुँदैछ। जाडो भएपछि त बर्काले बेरेर राखिन्छ नि हातलाई, अनि जय भने बेला निकाल्ने बेला कता तान्न थाल्नु जय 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 भन्दियो। जुर्मुराउनु पर्छ है भित्रबाट।
हृदयबाट आह्लाद निक्लिनुपर्छ। ईश्वरप्रतिको अभिरुचि, ईश्वरप्रतिको प्रीति, हाम्रा समग्र जीवनलाई ईश्वरमा समर्पण गर्ने भाव हो यो जयकार लगाउने भाव। जयकार लगाउनु भनेको केवल पण्डितजीहरूले, कलाकारजीहरूले जयकार लगाएन भने लगा कि लगा भन्छन्, यिनीहरूलाई जयकार लगाइदिँदा चाहिँ के खुसी हुँदो हो भन्ने लाग्दो हो, खुसीको कुरो होइन। जयकार एक प्रकारको उखती हो। हामी कर्मठ बाबुआमाका छोराछोरी हौँ। हामी यहाँ अहिले कथा सुन्न बसेका छौँ र मात्रै वसुन्धरा छौँ। घरमा हो भने के काम धन्दा गर्नु पर्थ्यो। हामीहरूले फुर्तिलो स्वभाव छ हाम्रो, स्वतस्फूर्त ईश्वरले दिएको हो। अनि अब यहाँ आएपछि त काम गर्न पाइँदैन, बसेर मात्रै सुन्नुपर्छ। कतै अल्छी लाग्यो भने, उहाँलाई हाई हाई आउन थाल्यो भने, कथा सुनेर बुझ्ने चेष्टा भएन भने के गर्नु, त्यो हुनाले बेला बेला उहाँलाई जागृति दिलाउँ भन्ने अर्थबाट जयकारको कुरो आयो। हेर्नुहोस्, बसिरहँदाखेरि जिउ एकदम थकी जस्तो भएर हाई हाई आउन थाल्छ। जिउ यसो करक्क बटारेर पाए हुन्थ्यो भन्यो, त्यो पनि छेउका मान्छेले दिँदैन। के जिउ बटारेको है, राम्रै जा गर सुत, राम्रै यतारोति तन्किन्छ भने। अब के गर्ने त भन्दा जयकार लगाउन लगाइदिए माथि व्यास गद्दीबाट, भजनको गद्दीबाट भने त्यतिखेर यसरी जयकार लगाउनुहोस् तपाईँले कि यो भुँडीभित्र भएको जति सास छ नि त्यो सबै एकपल्ट निकालेर फ्याँकिदिनुहोस् आकाश। तपाईँभित्रको जुन सास हो, दुर्गन्धले युक्त भएको सास जब फ्याँकिदिनु भयो भने सुगन्धित हावा जो बाहिरको अक्सिजनले युक्त भएको हावा फेरि पान गर्न पाउनुहुन्छ। अब त्यसमा तपाईँले हात पनि उँभो उठाएर यो काखी मुनिको छाला पनि तन्किने गरी चाहिँ हात उठाउनु भयो भने त एक प्रकारले आङ ताने जस्तो हुन्छ, जुरुङ्ग फुरुङ्ग हुन्छ जिउ। अरू आधी घन्टा तपाईँलाई त्यहाँ बसेको थाहै हुँदैन। त्यस्तो खालको उखती हो। र भागवत भएका ठाउँमा, पुराण भएका ठाउँमा, यज्ञ अनुष्ठानमा मात्रै गएर त्यसो गर्ने होइन। बिहान बिहान सधैँ एकपल्ट आफ्ना दुवै हातलाई उठाएर सकिन्छ साह्रो, नसके पनि बिस्तारै पेटभित्रको हावा बाहिर निकालिदिनु एकदम मुखको मार्गबाट, अनि अरू हावा लिनु। शीतली क्रिया भन्छ यसलाई। बडो राम्रो प्रक्रिया हो यो। योगाभ्यासको एउटा पाटो हो। यसलाई तपाईँहरूले अङ्गीकार गर्नुहोला। जीवन आरोग्यमय बनोस्। तपाईँ हाम्रो यथार्थ कुराहरूलाई हामीले शास्त्रबाट नै झिकेर बुझ्नुपर्ने हुन्छ, नभएदेखि मनुष्यको जीवन निरर्थक छ। त्यही हुनाले बेला मौकामा हाम्रा भजनका मित्रहरूले पनि तपाईँहरूलाई प्रेरणा गर्दैछन्। भर्खरै तपाईँले डाक्टर भोला रिजालज्यूको रचनालाई सुन्नुभयो हाम्रा साङ्गीतिक टोलीबाट। आज 6 दिन भयो, भोलि 7 दिन हुन्छ। भोलि लगभग हामी 2-2:30 बजी 3 बजीसम्ममा ल है हजुर फेरि भेटघाट गरौँला, आफ्ना अब गुणतिर लागौँ भनेर छुट्टिनुपर्ने दिन नजिकै नै छ। भजन गाएर यति राम्रो सुनाए हाम्रा सङ्गीतकार मित्रहरूले। के नाम होला, कुन ठाउँका होलान्, हामीलाई हाम्रो निम्तो स्वीकारेर आइदिए, कार्यक्रममा सहभागी बनिदिए, यति राम्रो उत्साह भरिदिए। जान्न इच्छा सबैको मनमा होला। भजन गायनमा हुनुहुन्थ्यो हाम्रो पूर्वाञ्चलकै लोकप्रिय भजन गायक महेश खतिवडा। यसमा सङ्गीत भरिदिने काम गर्दै हुनुहुन्थ्यो गोपाल रिमाल, जो सुरुङ्गा निवासी हुनुहुन्छ। तबलाले तपाईँहरूलाई भुरुङ भुरुङ बनाउने, नाच्नका लागि एक पाइलामा साथ दिने कार्यमा सङ्गीत भर्दै हुनुहुन्थ्यो किशोर दुलाल, जो जयपुर बुधबारी निवासी हुनुहुन्छ। जयपुर बुधबारीबाट 2 जना आउनुभएको छ, जो महेश खतिवडा अनि किशोर दुलाल हुनुहुन्छ भने सुरुङ्गाबाट गोपाल रिमालजी हुनुहुन्छ। र मधुर भक्ति सङ्गीतले तपाईँहरूले आफैलाई ईश्वर समर्पण गर्न पाउनुभयो। आज त हाम्रा आदरणीय नवोदित व्यास पण्डित मनिष पोखरेलले भरे प्रश्नोत्तर कार्यक्रममा उनी महेश खतिवडाले निकालेको भजनको कुञ्जीका एउटा सानो पुस्तिका भक्ति आवास तपाईँहरूलाई पुरस्कारमा दिने पनि योजना मिलाइसक्नु भएको छ। तपाईँ हाम्रा घरमा एउटा भजनको पुस्तक हुनुपर्छ। यी मिठा भजनहरूलाई हामीहरूले गाउने गर्नुपर्छ, भजनमा रमाउने गर्नुपर्छ। हाम्रा यी साना मसिना नानीहरूलाई भजनपट्टि अभिरुचि जगाइदिनुपर्छ।
यिनीहरूले भजनलाई सुनेर भजनबाट ईश्वरको नाम लिन्छन्। ईश्वरको नाम लिए भने यिनीहरूलाई पाइला पाइलामा सुख शान्ति विद्या बुद्धि बल विवेक थपिँदै जान्छ। त्यो विषय बोल्नु। भागवत गीता अब पूर्ण भयो भन्ने दिन आइ नै सक्यो, किनभने महात्म्यको पनि अन्तिम पातामा पुगेका छौँ। हिजो आत्मदेव ब्राह्मणले घर छोडेर वनतर्फ प्रस्थान गरे। छोराछोरीबाट मन उभ्यो भने, बाबुआमाको छोराछोरीबाट मन उभ्यो भने, श्रीमतीबाट मन उभ्यो भने, गाउँघर इष्टमित्रबाट मन उभ्यो भने त्यो मान्छेले जाने भनेको ठौर एउटै मात्रै छ, त्यो जङ्गल हो। मान्छे जङ्गली बन्न पुग्छ, जङ्गल पस्न बाध्य हुन्छ। त्यही हुनाले घरको वातावरणलाई यति राम्रो बनाएर राख्नुहोस् कि त्यो घरको कुनै पनि परिवारलाई घर छोडेर वन जान मन नलागोस्। यो शिक्षा हो। तपाईको व्यवहारले, तपाईको कर्मले त्यो घर छोड्नु पर्ने भयो कुनै घरको वरिष्ठ सदस्यले भने सम्झिनुहोस् अलक्षिणको बास त्यही दिनदेखि सुरु हुन्छ त्यो घरमा। हामीले यी कुराहरूलाई कथाभित्रबाट निकालेर बुझ्नु पर्ने हुन्छ। कथा सुनेर मात्रै हुँदैन, यसलाई गुन्नु र बुझ्नु पनि पर्छ। पितर्यु परते तेन जननी ताडिता भृशं क्वबितं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। यो धन्धुकारी जुन थियो नि, यो व्यक्ति घरबाट बाबु निक्लेर जङ्गल पसेपछि बुढा मान्छे आएनन् जङ्गलबाट फर्केर। हिजै कथामा आइसक्यो। अब यसको राज्य सुरु भयो घरमा। यो मन जे लाग्छ त्यही गर्न थाल्यो, जे मन लाग्छ त्यही गर्न थाल्यो। यो कतिखेर घरबाट निक्लिन्थ्यो थाहा हुँदैन थियो, यो घरमा कतिखेर आएर पस्छ थाहा हुँदैन। यो राति पारेर आउँथ्यो, जहिले पनि यो घरमा आउँदा रातै परेको हुन्थ्यो। एउटा कुरा भनौँ, छोराछोरीका बाबुआमाले छोरो बिहे गर्ने बेला भएको चिन्दैनन् अरे, बुझ्दैनन् अरे। मेरो छोरो बिहे गर्ने बेलाको भयो भनेर चाल पाउँदैनन् अरे। जहिले पनि आमा बाउले छोरालाई सानै देख्छन् अरे, छोरीलाई सानै देख्छन्। छोराको पनि छ छोरीको पनि छ, ढुक्क भएर बस्नुहोस्, आउँछ कुरो, दुइटैको जोखाना छैन। छोरो बिहे गर्ने बेला भएको चाल पाउँदैनन् अरे आमा बाउले। अनि बिहे त भट्टाभट भइराखेको छ त भन्दा बिहे भएको छ नि, अब मन पराइदिन्छ कसैकी छोरी, अनि बिहे त गराइदिनु पर्यो। अनि चाल पाउने प्रवृत्ति चाहिँ के छ त भन्दा छ त्यो पनि। तपाईको छोरो कतै जाँदा तपाईलाई नभनी जाने गर्छ र आउँदा पनि राति पारेर मात्रै आउन थालेको छ भनेदेखि सम्झिनुहोस् अब छोराको बिहे गरिदिने बेला भएछ भनेर बुझ्नु। जहिले पनि छोरो घरमा आउँदा राति पारेरै आउँछ भने बेलुकाको भोजन गरेका बेलामा छोरो सँगै हुँदैन भने अब हामीहरूले सम्हाल्न नसक्ने छौँ। यसलाई अब फलामको साङ्लाले बाल्ने बेला आएछ भनेर बुझ्नु। फलामको साङ्लो बनाउन लाग्नु होला नि, काम दिँदैन। त्यो त खिएर जान पनि सक्छ। त्यो भन्दा पनि खतरा साङ्लो हो कसैकी छोरी मागेर बिहे गरिदिनु। कसैकी छोरी मागेर बिहे गरिदिइसकेपछि बाँधियो केटो। अब चाहिँ सधैँ 10 बजी राति आउने मान्छे बिहे गरिसकेपछि पनि 10 बजी राति नै आउन थालेछ। सासु आमाले बुहारीलाई एक दिन एकान्तमा लगेर बुहारी रुन्छेस जिन्दगीभरि त म यसको चालामाला के बिग्रेर चाहिँ हामीहरूले उ गरेको हो भन्ने तँलाई के थाहा छ र? यसको बानी त सर्वनाश भएको छ। यसलाई बेलामाथि घरमा आउने गरेन भने त भात रुगेको रुगे गर्नु पर्छ। तैँले भोलि अलिकति दबाई गरिहाल, भात नखाइकन बस, 10 बजी रातिसम्म मर्दिनस्। आएपछि पिल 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 आँसु निकालेर रुन थाल्नु। आँसु आए पनि नआए पनि भिक्स लाएर भए पनि आँखाबाट आँसु निकाल्नु। अनि खानु नि तिमीले, यार तिमीले खाएको हुन्थ्यो त मलाई राखिदिए भए हुन्थ्यो त भन्न थाल्छ। बरु मर्छु म खाँदिनँ, बरु बाहिर गएको आमासँग भन्छु भनेर अलिकति नाके नाके पाराले भन्नु। बुझ्ने हो भने भोलि पर्सिदेखि टाइममा घरमा आउन थालिहाल्छ। त्यो पद्धति हिजो अस्तिसम्म चल्यो। हिजो आज चाहिँ अलिक छुटेको होला। श्रीमानले नखाइकन श्रीमतीले खानु हुँदैन भन्ने छाप अहिले पनि हाम्रो समुदायमा छ। खाँदैनन् अझै पनि। कतिजना आमाहरू पर्खेर बस्छन्, आइपुग्न दे बालाई भनेर। केटाकेटीलाई खान दिन्छन् तर बालाई पर्खेर बस्छन्। यो पद्धति हो।
अब यो त छोराको कुरो रहेछ, घरमा छोरो आउन छोड्यो टाइममा भने बेलुका राति पारेर आउन थाल्यो भने यसलाई बिहे गरिदिएपछि ठेगानमा आउने रहेछ। छोरीको चाहिँ के छ, कौतुकको विषय हो नि त। छोरीको पनि छ, तपाईँकी छोरी धेरैभन्दा धेरै खालि ऐनाकै छेउमा मात्रै बस्न तालिन्, जतिखेर पनि ऐनामा यता फर्केर पनि हेर्न तालिन्, उता फर्केर पनि हेर्न तालिन् भने अब ज्वाइँका घर पठाइदिने बेला भएछ भनेर बुझिहाल्नु। बिहान बिहान एकपल्ट ऐना हेर्दा दिनभरिलाई हुने हो। खोरीबाटी गरेका बेलामा एकपल्ट ऐना हेर्दा होइहाल्ने हो, तर छिनछिनमै ऐना हेर्न थालिन् भने अब हामीले सम्हाल्न सक्ने रहेनछौँ भनेर बुझ्नुपर्छ। तुरुन्तै बिहे गरेर ज्वाइँका घर पठाइदिनुपर्छ। अहिले त यिनीहरूको त भाग्य कति राम्रो छ फेरि हाम्रा छोरी नातिनीहरूको। त्यो बनाइदिने कम्पनीले पनि हाम्रो घरमा राखेको ऐनाभन्दा ठुलो मोबाइल बनाएर पठाइदिनु थालेको छ। तिमीहरूको ऐना नहेरिदिउँला न भन्यो, त्यही मोबाइलमा जम्मै थोक देखिहालिन्छ, किन हेर्नु पर्यो। साँच्चै भन्नुपर्दा त यिनीहरू त बडा भाग्यशाली हुन्। हामीले त मोबाइल भन्ने चिज हुन्छ अरे, यत्रो यत्रो हुन्छ अरे, त्यसले तार बिना नै आवाज ल्याउँछ अरे, बोल्छ अरे भन्ने सुनेका थियौँ पढ्दाखेरि। पछि मोबाइल आउँदाखेरि देख्यौँ एउटा आलुको दानो जस्तो देखेँ मैले त पहिले मोबाइल देख्दाखेरि। आलुको दानुको पनि धेरै ठुलो महत्त्व लाग्छ मलाई, तर त्योभन्दा पनि गए गुज्रेको महत्त्व बोकेको चिज भनेको मोबाइल नै हो जस्तो लाग्छ। केही छैन यसमा दम। यसले हाम्रो साधनालाई बिगार्दैछ, हाम्रो रहनसहनलाई बिगार्दैछ, हाम्रो परिपाटीलाई बिगार्दैछ, हाम्रो वास्तविक जीवनलाई यसले अन्धकारतर्फ धकेलिदिँदैछ। तर भन्दैछन् यो त ठुलो अहिले टेक्नोलोजीको जमाना हो भन्छन्, कता कता उफ्रिन्छन् बरक बरक भएर। यथार्थमा भन्नुपर्दा त्यसमा धेरै समय नदिनुहोस् है, ठिक्क मात्रै समय दिनुहोस्। समय शास्त्र अध्ययनमा दिनुहोस्, ज्ञान विज्ञानको अध्ययन अनुसन्धानमा दिनुहोस्, सहयोग र समझदारीमा दिनुहोस्। गाउँघरमा कसैलाई सहयोग चाहिएको छ भने तपाईँले त्यो टेप्रो राखिदिनुहोस् र जानुहोस्, त्यसलाई सघाइदिनुहोस्। तपाईँलाई फेरि हेर्नुहोस् जीवनमा कति आनन्द आउँछ। तपाईँका अगाडि 70-80 वर्ष पुगेको व्यक्तिले भारी बोकेर हिँड्दैछ भने तपाईँ हिल पड्काउँदै नहिँड्नुहोस्। तपाईँले खोइ बा ल्याउनुहोस्, तपाईँको भारी कहाँसम्म जाने हो, म बोकिदिन्छु भन्ने त्यो सहानुभूति निकाल्नुहोस्। त्यो बुढो मान्छे, ती बुढी मान्छेको अन्तर हृदयबाट एउटा उद्गार निक्लिन्छ। कस्तो भद्र व्यक्तिको सन्तान रहेछ, कस्ती आमाले जन्माको सन्तान रहेछ। मरि नै गएको थिएँ, भारीले थिचेर उसले गडाप्प बोकिदियो। उसको पछि पछि आएँ म, साह्रै राम्रो भयो, त्यो बाबुको त जय होस् जहिले पनि भनेर उनले भनिदियो भने तपाईँको पराजय कहिल्यै हुँदैन। आशीर्वाद लिने हो हाम्रो जीवन, हामीले सहायता दिने हो। अर्कालाई ठुलो भएर देखाएर केही फाइदा छैन। यी विषय बोधहरू भागवत सुनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामीमा सेवाका भाव बढ्नुपर्छ, सहयोगको भाव बढ्नुपर्छ, दानको भाव बढ्नुपर्छ, देनको भाव बढ्नुपर्छ, अनि त्यागको पनि भाव बढ्नुपर्छ। त्याग भनेको आफूलाई नराखी अरूलाई दिने खालको भाव तपाईँ हामीमा जागृत हुनुपर्छ। यो मलाई नै चाहिन्छ भन्ने मात्रै हुनु हुँदैन। एकपल्ट खडेरी परेछ धरतीमा। खडेरीमा सारा वनस्पति सुकेर गए, अन्न त पुरै अभाव भयो। भिक्षा माग्न आउनेलाई पनि चम्चीले आटा उगाएर 1 चम्ची भिक्षा दिने दिन आएको थियो। त्यो दिन चम्चीले भिक्षा दिने दिन भनेको कस्तो दिन थियो होला सोच्नुहोस्। एउटा परिवार रहेछ 3 जनाको, बाउ आमा एउटा छोरो रहेछ 16, 17, 18 वर्ष। यो 16, 17, 18 वर्ष समय भनेको चाहिँ ढुङ्गो माटो जम्मै पच्ने बेला हो। भात खाइसकेर चुठिसकेको छैन, भोक लागेर सुरु भइसकेको हुन्छ अघि। अब खडेरी छ, त्यस्तो घरमा अन्न छ, अब के गर्ने? बुढा मान्छेले भने मागेर ल्याएर भए पनि बाँच्नुपर्छ। ला छोरा, यो झोला बोकेर तँ यता तल्ला गाउँतिर जा, म यो झोला बोकेर माथला गाउँतिर जान्छु भनेर बाउ छोरा 2 जना भिक्षा गर्न हिँडे। चम्चीले आटा दिए, आटै दिन्थे त्यतिखेर सबैले। छोराले पनि 2-3 चम्ची आटा ल्यायो, बाउले पनि 2-3 चम्ची आटा ल्यायो, तर दिनभरि हिँड्दा मात्रै पाए। 3 बजी बेलामा दुईटै बाउ छोरा आइपुगे, 1-1 मुठी आटा लिएर आए यिनीहरूले।
अब 2 मुठी आटाले कति रोटी बनाइदिने आमाले अस्ति अस्ति धान चामल हुँदाखेरिको त्यो चामल केलाउँदाको भुस हुन्छ नि गुन्डा हो त्यो लगेर त्यसमा मिसाएर नुन सुन लगाएर अलिकति केही गरेर 2टा मात्रै रोटी बनाइन्। यसो हातले उ गरेर तावामा सेकेर 2टा मात्रै रोटी बनाइन्। बाउ छोरा 2 जनालाई नि पानी दिन् लोटामा, लु हात धोएर आऊ खाइहाल भोकायो होला तिमीहरू भनेर 2 जनै हात धोएर आएर आफ्ना आफ्ना पिरामा बसे। आमा अँगेनाका डिलमा थिइन्। एउटा रोटी बुढालाई पस्किदिन्, एउटा रोटी छोरालाई पस्किदिन्। छोराले त रोटी भाँच्न आँटेकै थियो, बाउ चाहिँले यसो खोइ त तँलाई चाहिँ भनेर भने। बाले आमालाई धेरै माया गर्दा रहेछन्, खोइ तँलाई चाहिँ खोइ त भनेर सोधे। होइन होस् खाऊ तिमीहरू, यत्रो कति घर मागेर लिएर आएका छौ, दिनभरि कुदेकाले थकित भयो होला, भोकायो होला, तिर्खायो होला, म त घरैमा त बसेकी छु, होस् भने। भाले भने क्या घरमा बस्नेलाई चाहिँ भोक लाग्दैन र भने आधी रोटी पेडक्क भाँचेर तावामा राखिदिए ला तँ पनि खा भनेर। छोराले त्यो दृश्य देख्यो, ए आमा तिमीलाई राखेनौ, ए ल्याऊ भन्यो। आधी रोटी उसले पनि भाँचेर तावामा राखिदियो। बिहानदेखि 3 बजीसम्म आटा माग्नेले आधी आधी मात्रै रोटी खाए, घरमा बसिरहने आमैले सिङ्गै रोटी खाए। 2 जनाकै आधी आधी भएपछि त सिङ्गो रोटी उनलाई पर्यो। त्यागको परिणाम त्यस्तो हुन्छ। उनले पहिले नै मेरो पनि भाग भनेकी थिइन् भने कति हुन्थ्यो, त्यति नै मात्रै हुन्थ्यो, तर आफूलाई नराखिकन दिन उनले पहिले त्यो उनीहरूले आधी आधी उनीहरूकोबाट आउँदा 2 जनाबाट आधी आउँदा सिङ्गै आयो। र त्याग नसक्यो भने पाउँदा पनि ठुलो भाग पाउँछ। र त्यागलाई सदैव हामीले जीवनको एउटा कसी बनाउनुपर्छ, त्याग्न जान्नुपर्छ। त्याग्न साह्रो छ भन्छन्, केही पनि साह्रो छैन। माया नराखिदिनुहोस् न त्यो चिजमा, त्यागियो। आज मायाले बाँधेर चाहिँ त्यागमा हामी पछि परेका छौँ। त्याग्न नसकेर हामी भोगी बनेका छौँ। हामी भोगी होइनौँ, हामी त योगी हौँ। हामी त योगीहरूका सन्तान हौँ। कर्मयोगीहरूको थलामा हाम्रो जन्म भएको छ। वेद पुराण उपनिषद शास्त्र गीता महाभारत टकटुकैले त्यही त भनेको छ। आज हामी सुनेर पनि त्यसलाई बुझ्ने चेष्टा गर्दैनौँ। परिणाम त त्यो धन्धुकारी नाम गरेको व्यक्ति बेलुका आयो, आएर कोही पैसा निकाले, है धुन्धुली पैसा निकाल भन्न थाल्यो। सिधै नाम काटेर बिचरा धुन्धुलीले के गरोस्, कहाँ छ पैसा र दिनु। फेरि यस्तै चालचलनले गर्दा बाउले पनि घर छोडेर हिँडे, म पनि हिँड्छु नि। फेरि ए राति हुँदै आउँछ, जहिले पनि पाकेको भात खान पाइँदैन, समयमा चिसो न चिसो हुन्छ। के गरेको बाबु तैँले भनेर 1-2वटा कुरा जो गरेकी थिए धुन्धुलीले, ए बोल्छेस् तैँ ठुला कुरा गर्छेस्, सम्पत्ति जति जम्मै कुण्डली बाँधेर बसेर छेस्, तैँ ठुलो कुरा गर्छेस् भन्यो। 1 लाठी त डडल्लामा हानिहाल्यो। होइन होइन यो नानी के गर्छ भनेर भन्दा भन्दै बल्दै गरेको दाउरो टिपेर अर्को बल्दै गरेका अगुल्टाले हिर्कायो। लौ मार्नै परो छ कि क्या हो भनेर निक्लेर ग्वार ग्वार भन्दै गाउँघरलाई, इष्टमित्रलाई, छिमेकीलाई सहयोग माग्दै, सहारा माग्दै घर घुमी त्यो धुन्धुली। तर कोही पनि बचाउन त्यो घरमा उसलाई आएन। राति भइसकेको थियो। इति तद्वाक्य सन्त्रास जनन्या पुत्र दुःखत कूपे पातत्कृतो रात्रौ तेन सा निधनम गता। भगवान सुतजी सौनकादि ऋषिगणहरूलाई भन्नुहुन्छ, हे ऋषीश्वरहरू, छोराका हातबाट डङडङ्गी कुटाइ खाएको, बल्दै गरेको अगुल्टाले कुटाइ खाएको त्यो ज्यान कति बेर चल्थ्यो र आखिरी सबैभन्दा ठुलो वेदना त शरीरलाई हुन्छ। बल्दै गरेको लकडीले कुटाइ खानु पर्दा कति पीडा भयो होला। त्यसको वेदनालाई, त्यो डाहलाई मार्नका लागि उसले इनारमै गएर फाल हान्न मन गरी इनारमा गएर बङ्लङ्गै फाल हानी। अब त कुट्दैन होला भनेर उसले आश्रय खोजी इनारमा। तर दुष्ट थियो, पापी थियो, अपराधी थियो, कुलाङ्गार थियो। यो वंशको पनि होइन, अर्कै वंशको थियो। यो वरिपरिका ढुङ्गा माटो कङ्कण हालेर त्यो कुवा रातभरिमा उसले आफैले पुरिदियो। आमालाई तिनीहरू दफनाइदियो, निकालेन आमालाई। कठैबरा भन्नु होला नि, भन्नु हुँदैन त्यस्तो कुरामा। कठैबरा पतिले साधुले दिएको फल ल्याएर तिमीले खाऊ न, तिम्रै गर्भबाट एउटा सन्तान जन्मियोस् भन्दा त्यो पतिलाई ढाँट्ने नारी, पति वञ्चना गर्ने नारी, अर्काको नानी किनेर आफ्नो बनाएर नखठड्याउन चाहने नारी, त्यसको त्यो दुर्गति नभए के चाहिँ हुन्थ्यो त? परिणाम त त्यही भयो।
भयङ्कर ठुलो घटना त्यो घरमा घट्यो। त्यस्तो प्रकारले अब यो त बनाएर खान पनि जान्दैन थियो, पुलपुल लिएर हुर्केको केटो थियो। 5 वटी धर्म छाडा नारी ल्याएर यसले राखे। पञ्चपण्य वधु स्मृता, ती 5 वटा धर्म छाडा नारीका साथमा रहँदै थियो। एक दिन एउटी नारीले भनी, क्या हो ल्याउन मात्रै जान्ने मुसाले जस्तो, अरूका नारीहरू कति राम्रा राम्रा गहना लगाएर हिँड्छन्, खै हामीलाई गहना, खै हामीलाई राम्रा लुगा। धन्धुकारीले भन्यो, पर्ख न, म एउटा राम्रो योजना बनाउँदैछु, एउटा राजाको दरबारमा नै हान्ने कोसिस गर्दैछु भन्थ्यो। काम चाहिँ यसको चोर्ने नै थियो। चौरम करत्व सौ नित्य यतो राजा गृहिष्यति, एउटा राजभवनमा पसेछ एक दिन एक्लै चोरी गर्न यो हिम्मतले। त्यहाँनिरका राजघरानाका गहना पात वस्त्राभूषणको पोको पारेर कठरी कसेर जब यो भाग्दै थियो, एउटा सिपाहीले देखिहालेछ। देखेपछि त्यसले पिछा गर्यो। तर यो चोरको राजा थियो, यसलाई सबै बाटा थाहा थिए। चोरबाटाहरू जम्मै जाँदैको कसो कसो चोरबाटाबाट लुक्दै सिक्दै घरमा पुग्यो। 5 वटी पत्नीका बिचमा यसैमा छ, जति पनि सम्पत्ति मैले चोरेर ल्याएको तिमीहरूका लागि मलाई 1 गिलास पानी चिताइदियो, पानी खाएर म भागिहाल्छु यहाँबाट, मेरो पछाडि सिपाही परेको छ भनेर भन्यो। यी 5 वटीले भने, हौ यसले त निकै ठुलो पोको पो ल्याए त, के रहेछ हेरौँ भनेर खोलेर हेर्दा त राजघरानाका रानीहरूले लाउने गरेका आभूषण, रानीका वस्त्रहरू मरेछ। ल्याउन त ल्यायो, लगाएर निक्लिन नहुने चिज पो लिएर आयो। अब राजाका घरका गहना गुरिया लगाएर बाहिर निक्लिन कसैको हिम्मत आउँछ चोरी भएको चिज? ठुक्क राजाको सिपाही पछि परेको छ भन्दैछ, यसलाई त मार्छ अहिले एकछिनमा आएर। अब के गर्ने हो, सकियो भन्दा यी धर्म छाडा नारी थिए। 5 वटीले सल्लाह गरे, राजाले पनि लगेर यसलाई मार्ने नै हो, बरु हामीले नि किन नमार्ने, हामीले मारेर यसलाई दफनाइदिउँ, कतै लुकायौँ भनेदेखि त चाल पाएन कसैले भने सम्पत्ति त कमसेकम हाम्रो भयो, नभए त यसलाई पक्रेर लाँदा यसका पछि लागेर हामीहरूलाई पनि लान्छ। जेलको सजाय मात्रै भोग्नुपर्छ हामीले, सम्पत्ति पनि गयो, पति पनि मारिन्छ। 5 वटीले सल्लाह गरेर यसलाई मारिदिए रातै रात। निहत्यैवम गृहीत्वर्थम यास्याम यत्र कुत्रचित, आफ्नो भागमा पर्ने जति सम्पत्ति लिएर यिनीहरू पलायन भए। त्यहाँबाट उनीहरूले मारेर एउटा खाल्डो खनेर गाडिदिए। प्राय साहसिका स्त्रिय, यहाँ गएर एउटा शब्द बोलेको छ हाम्रो शास्त्रले, प्राय गरेर यस्तो कार्य गर्ने नारी जातिमा धेरै ठुलो हिम्मत हुने गर्छ। नारी जाति भनेर कमजोरी पनि नठान्नु समुदायले भनेर वर्णन भएको छ। यस्तो काम गर्न पनि धर्म छाडा नारीहरूले बेर लाउँदैनन् भन्ने अर्थ बुझियो। त्यही हुनाले धर्म छाड्नु हुँदैन नारीले। यिनीहरू त गए कता गए, तर त्यो आत्मा त विचलित भयो। त्यो त भूत प्रेत जस्तो भएर रुन कराउन चिच्याउन आश्रय खोज्न थाल्यो। यिनका भाइको नाम थियो गोकर्ण। गोकर्ण पढिसकेर जब घरमा आए, आउँदाखेरि त आफ्ना घरका आँगनमा त भैँसी अगाउने घाँस, सिकुवामा उम्रेको छ घाँस, घरका माथि झिगटी माथि उम्रेको छ घाँस। थुप्रै दिनदेखि पो घर छोडेका रहेछन् त, कहाँ गयो होला मेरा आमाहरू दाजुहरू। आज जस्तै भए पनि आफ्नै घरमा बस्छु हौ भनेर बोरा ओछ्याएर यी व्यक्ति सिकुवामा सुत्ने विचार गरे त्यो रात। तर एकछिन पछि एउटा भेडो आएर कराउन थाल्यो। भेडो आएर कराउन थाल्यो, भ्या भ्या गर्छ भेडो। कसको भेडो हो कोनी? सकृत मेष सकृत हस्ती सकृत महिषो भवत, सकृत इन्द्र सकृत चाग्नि पुनश्च पुरुषो भवत। त्यो त भेडो जस्तो आएर कराएको थियो, के को हुन्थ्यो भेडो? एकछिनमा त हात्ती जस्तो पो भयो, एकछिनमा रागो जस्तो भएर बुरुक बुरुक उफ्रिन थाल्यो, एकछिनमा मनुष्यको जस्तो आकृति देखायो, एकछिनमा इन्द्रको जस्तो देवताको जस्तो झलल बलेको रूप देखायो। विचित्रता देखेर गोकर्णले अन्दाज लगाइहाले, यो त कसैको भेडो होइन पो रहेछ, यो त तर्साउने पो रहेछ मलाई। विद्या अध्ययन गरिसकेका व्यक्ति, मन्त्र तन्त्रको गुठली थिए यी गोकर्ण। यी जति धर्मात्मा र विद्वान को थियो र त्यो बेला? यिनले छपक्क भुइँबाट एक मुठी छारो टिपे। छारो भनेको माटो। छारो टिपेर भने, हे भूत, तँ भूत लोकको भूत होलास्, तर म पनि मनुष्य लोकको भूत हुँ। साँच्चै नै तैँले न्युइ खोजेको होस् भने
यो एक मुठी धुलो फुकेर तँपट्टि फ्याँकिदियो भने खरानीको ढेरमा परिणत गरिदिन्छु तँलाई म अहिले। त्यस्ता मन्त्र तन्त्र छन् मसँग। नभए मलाई डराउने काम नगर, तँलाई के परेको छ समस्या त्यो मेरो अगाडि राख भनेर यिनले राम्रा प्रकारले भने। हेर्नुहोस्, त्यही हुनाले तपाईँ हामीलाई हाम्रा शास्त्रहरू भन्छन्, अर्थोक नभए पनि एउटा मन्त्र चाहिँ शास्त्रबाट निकालेर राख है आफ्नो पास। कुन बेला कस्तो स्थिति आउने हो भन्न सकिँदैन। मन्त्र छ भने 8 छ तपाईँसँग, मन्त्र छैन भने एक्लो हुनुहुन्छ तपाईँ भने। नभन्दै जब छारो टिपेर त्यति भनेपछि भूत पनि डरायो। भूत रुँदै रुँदै भन्न लाग्यो, प्रेत उवाच, प्रेत रुँदै रुँदै भन्दछ, अहम भ्राता त्वदियोस्मि धुन्धुकारीति नामत, स्वकीय नैव दोषेन ब्रह्मत्वं नाशितं मया। धुलो फुकेर नहाल मलाई, मलाई खरानी नबनाऊ भाइ, मलाई अझै पनि बाँच्नै रहर छ। म अरू कोही होइन, तिम्रै दाजु हुँ, धन्धुकारी नामको थियो नि मै हुँ। ब्रह्मत्व नाश भएर मेरो दुर्गति भयो, मलाई मारिएको हुँ म प्रेत योनिमा छु अहिले। मलाई साह्रै दुःख छ भाइ, मेरो उद्धार गर, मेरो उद्धार गर भनेर रुन थाल्यो। गोकर्णले भने, तदर्थम तु गया पिण्डो मया दत्तम स्वभक्ति त, तिमीलाई गयामा मैले पिण्ड पनि दिएको थिएँ। गाउँका मान्छेसँग भेट भएछ पढ्न गएका ठाउँमा, गाउँका के छ हौ हाम्रो आमाको दाजुको खबर भनेर सोधेछन् बिचरा यिनले। गाउँका मान्छेले भनेछन्, नानी खोइ अब तिम्री आमा रातौँ रात हराइन्, कहाँ गइन् कोनी, सुन्नमा आए अनुसार कुवामा पुरे अरे भन्ने कुरो पनि तिम्रा दाजुले गर्छन्। गाउँका मान्छे नदेखेको कुरा कसरी भन्ने। तिम्रा दाजु पनि 5 वटी नारी ल्याइरहे रङ्ग न ढङ्गका। ती नारीहरू बस्थे घरमा, बाहिर भित्र गर्थे। तिम्रा दाजु पनि रातौँ रात हराए, अघिल्ला दिनसम्म थिए, भोलिपल्टदेखि थिएन। त्यो पनि तिनीहरूले मिलेर मारेर काहीँ गाडे अरे भन्ने हल्ला सुनिन्छ। अब नदेखेको कुरा भन्न सकिँदैन बाबु, तिमीले घरको आशा नगर, पढेर आफ्नो पुरा विद्या भएर आउनु भनेका थिए। मारियो होला न हो, हाम्रा दाजु राम्रो मती गरेका थिएनन्। यिनलाई पिण्ड दिँदाखेरि यिनलाई पनि एक चुल्लु जल दिनु पर्यो, एउटा पिण्ड दिनु पर्यो भनेर यिनले गएर पिण्ड दान गरिदिएका थिए। त्यो पिण्ड पाएनौ भनेर सोद्धा त्यसले भन्यो, गया श्राद्ध सते नापी मुक्तिर्मे न भविष्यति। भाइ 100 वटा गयामा श्राद्ध गरिदिए पनि मेरो मुक्ति हुनेवाला छैन, किनकि म प्रेत योनिमा परेको छु, म पितृको भाग पाउनेमा पुगेको छुइनँ। जो व्यक्ति पितृलोकमा पुग्दैन नि त्यसले यो धरतीमा क्षति गर्छ। जागृत भन्छ त्यसलाई, जागित्र भनिन्छ। जसुकैलाई जसलाई उसले हेप्न सक्छ त्यसलाई पक्रिन्छ र पीडा दिन्छ, दुःख दिन्छ। त्यही हुनाले गर्दा मरुमराउ भएका बेलामा कसैको कुरा सुन्ने काम छैन। बस हाम्रो वैदिक परम्परा छ, विधिवत सुरुदेखि लिएर 10 दिनसम्म उसको जुठो सुतक निखित्ते बार्ना गरिदिने। 11 दिनका दिन ऊ आएर खान्छ अरे, के खान्छ, के दिनुपर्छ, शास्त्रले भनेको कुरा दिने। 12 दिनका दिन त्यस व्यक्तिलाई पहिले मरेका व्यक्तिहरूसँग लगेर जोडिदिने, पितृलोकमा पुर्याइदिने। भ्याइन्छ भने त्यही दिन सबै कार्य सक्ने, नभए 13 दिनका दिन गौदानहरू गरेर त्यो व्यक्तिको मुक्तिको कामना गर्ने पद्धति बोकेको समाज तपाईँ हाम्रो। अहिले त 5 दिनमा क्रिया सक्नेहरू पनि निक्लेका छन्, 7 दिनमा सक्ने पनि भन्छन्। मैले त तिनीहरूलाई भेटेको छुइनँ, भेटेको दिन चाहिँ म सल्लाह दिन्छु। के को 5 दिन भनिराखेको, 7 दिन भनिराखेको, 5 मिनटमा भन न। त्यत्रो शक्ति रहेछ तिमीमा, 13 दिनको क्रिया सारेर 5 दिनको बनाउन सक्ने बलवान रहेछौ तिमी। अलिकति बल अरू लगाऊ न 5 मिनटमा। मान्छे मरेको 5 मिनटमा क्रिया सकिदेऊ न। मान्छे मर्छ लगेर अलिपल्टेर खाल्डो खानेर खुवा पो, बाख्रा गाडे जस्तो गाडिदेऊ, आएर दाल भात पकाएर खाऊ। तिमीलाई कसले रोकेको छ? तिमी बनाउने हो कानुन, तिमी हुने हो वेद व्यास। अब यो धरतीमा के हो औकात तिम्रो, योग्यता कति हो तिम्रो, वंश कस्तो छ तिम्रो, कहाँबाट आएका हो तिमी भनेर सोधिदिने मान्छे चाहिन्छ। त्यतिखेर उसले उत्तर दिनुपर्छ। 13 दिनको काजक्रियालाई कहिले पनि घटाउँदा हुँदैन, घट्दैन। 10 महिना आमाले गर्भमा राखेर हामीलाई जन्म दिएकी छन् भने उनका लागि 10 दिन हामीले क्रिया बारना गरिदिनु
त्यो कुनै ठुलो क्षति होइन, कुनै ठुलो लाचारी होइन। आफ्ना जन्म दिने मातापितालाई, आफन्तजनहरूलाई यी कार्यहरू हामीले गर्नुपर्छ। यस्ता उठपटाङ सभ्यता र संस्कृति पस्दै छन् भने हामीले आफ्ना आफ्ना क्षेत्रबाट त्यसको पहल कदमी गर्नुपर्छ। त्यस्ता कुतत्वहरूलाई दुधबाट झिगो निकालेर फ्याँके जस्तो फ्याँकिदिनुपर्छ। त्यो साहस तपाईँ हामीमा छ। यो यथार्थ कुरा तपाईँहरूलाई गर्न खोजेको हो, तर त्यो प्रतिबोध प्रतिशोध पनि होइन। कहिले पनि क्रियाकर्ममा, हामीहरूको कर्मकाण्डमा कहिले पनि ढिला सुस्ती गर्नु हुँदैन। हामीले सकेसम्म उद्धार गर्ने उपाय गरिदिनुपर्छ। भोलि हामी मरेर गएपछि हाम्रा छोरा नातिले, हाम्रा हितचिन्तक वर्गले हाम्रा लागि पनि कर्म पुरा गरिदिउन्। त्यो पद्धति हाम्रो निरन्तर चलिरहनेछ। वास्तवमै भन्नुपर्दा गोकर्णजी महाराज साह्रै चिन्तित हुनुभयो। अब म के गरौँ त? ल ठिक छ दाजु रहेछौ, तिमी शान्त भएर बस न त, म पनि यो रात बिताउँछु, सुत्छु। भोलि म गएर वयोवृद्ध ज्ञानीहरूसँग सोधखोज गरेर तिम्रो उद्धारको उपाय गर्छु भने भोलिपल्ट बिहान यिनले सन्ध्या बन्दन सके। सन्ध्या बन्दन गरिसकेपछि अहिले पनि लोटामा पानी लिएर भगवान सूर्यलाई 1 लोटा जल चढाउने चलन छ। बिहानको सन्ध्या बन्दन सकेपछि तपाईँले जानेका मन्त्र 2-4 पल्ट, 20-30 पल्ट, 100-200 पल्ट भनेपछि तपाईँले अन्तिममा 1 लोटा पानी भगवान सूर्यका नाममा अर्पण गर्नुपर्छ। यो पद्धति बसाल्नुपर्छ। भगवान सूर्य प्रत्यक्ष साक्षी परमात्मा हुनुहुन्छ। उहाँलाई जलार्पण गर्ने पद्धति तपाईँमा रह्यो भने तपाईँको जीवन आरोग्यमय बन्दछ। सूर्यनारायणले आरोग्यता दिनुहुन्छ हामीलाई। उनले पनि सूर्यार्घ दिँदै थिए। दिँदै गर्दा भगवान सूर्यलाई सोधे, प्रभु मेरो घरमा यस्तो सङ्कटको कुरो सुन्नमा आयो, हिजो के गरौँ भन्दा भगवान सूर्यले माथिबाटै भनिदिनु भयो। एकछिन उभिएर परमात्मा सूर्यले वर्णन गरिदिनु भयो। श्रीमद् भागवतान मुक्ति सप्ताहे वाचनम कुरु। गोकर्णजी, अर्थ केही गर्नु पर्दैन। त्यस्तो विचलित आत्मालाई तर लगाउनका लागि श्रीमद् भागवत पुराण लगाइदिनु, सप्ताह वाचन गराइदिनु घरमा, बस त्यसले मुक्ति पाइहाल्छ भन्ने। त्यही हुनाले घरमा श्रीमद् भागवत लगाउने निर्णय गरे गोकर्णजीले। आउनुहोस् आज हामी पनि आत्रेय गोत्रीन पितृहरूलाई मुक्ति मिलोस्। यदि मुक्त हुन सकेका छैनन्, दुःखमय जुनीमा छन् भने उनीहरूलाई वैकुण्ठ, गोलोक, साकेत आदि लोक मिलोस् भनेर घरमा भागवती यज्ञ गर्दैछौँ। यसै कुरामा समग्र आत्रेय गोत्री पितृहरूको उत्तम गतिको कामना गर्दै एउटा मधुर भक्ति भजन सुनौँ। त्यस पछाडि अलिकति कथा छ, अनि कथामा प्रवेश गरौँ। भाइ कृष्ण काल नकल हो नकल पारा, सरस गोपिनी का आंसू नजारा। पारा कृष्ण काले नकल हो नकल पारा, सुरसई गोपिनी का आंसू नजारा, सुरसई गोपिनी का आंसू नजारा। कृष्ण काले नकल है बन को छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, वृन्दावनको छेउ छेउमा तुलसी रोपौला। तुलसीको माला टिपी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण
काले नकल हो नकल पारा, कृष्ण काले नकल हो नकल पारा, सुर से गोपिन का आंसू नजारा, सुर से गोपिन का आंसू नजारा, कृष्ण काले नकल है। कृष्ण मथुरा उत हरौला, वृंदावन का गाई बच्चा कृष्ण चरौला, नाच कृष्ण मथुरा उत हरौला, नाच कृष्ण मथुरा उत हरौला, वृंदावन का गाई बच्चा कृष्ण चरौला, वृंदावन का गाई बच्चा कृष्ण चरौला, कृष्ण काले नकल हो नकल पारा, कृष्ण काले नकल हो नकल पारा, सुर से गोपिन का आंसू नजारा हो, सुर से गोपिन का आंसू नजारा, कृष्ण काले नकल है। वृंदावन को छेउछेउमा फूल रोपौला, फूलक बिमाल गासी तिमला चढौला, वृंदावन को छेउछेउमा फूल रोपौला, वृंदावन को छेउछेउमा फूल रोपौला, फूलक बिमाल गासी तिमला चढौला, फूलक बिमाल गासी तिमला चढौला, कृष्ण काले नकल हो नकल पारा, कृष्ण काले नकल हो नकल पारा, सुर से गोपिन का आंसू नजारा, सुर से गोपिन का आंसू नजारा, सुर से गोपिन का आंसू नजारा, कृष्ण काले नकल है। बोले कृष्ण कन्हैया लाल की। भगवान श्रीहरि का दिव्य चरित्र मालाहरू श्रवण गर्दै गर्दै हामी 6औं दिनको सन्ध्याकालीन सत्रलाई प्राप्त गर्न आइपुगेका छौं। जागरमको जात्री हो यो। आज अरू दिन भन्दा अलिकति विशेष धेरै बेर बस्नुपर्छ हामीले, तर जागरम भनेर रात काट्नेपट्टि पनि जानु हुँदैन। किन भन्दा भोलि थुप्रो काम छ, भोलि धेरै काम छ। भोलि भागवतजीलाई पनि पूर्ण रूपले अन्तिमको पातोसम्म सुन्नु छ। भोलि गुरुहरूलाई बोलाएर हामीहरूले यज्ञ मण्डप बनाएर हवन पनि गर्नु छ। भोलि हाम्रा विशिष्ट अतिथिहरू पाहुनाहरू जो हामीले बोलाएका छौँ, हाम्रा हिताकांक्षी आफन्तजनहरू पनि सकिन आँटेछौँ। भागवत लु आजै मात्रै रहेछ भनेर अन्तिम भए पनि निम्तो मान्न आउनुहुन्छ। उहाँहरूलाई सेवा सत्कार पनि गर्नु छ। यहाँनिर धेरैजना गुरुहरू, पुरोहितहरू, कलाकारहरू सबैले मिलेर यो कार्यक्रम गर्यौं। उहाँहरूलाई बिदाई पनि गर्नु छ। समय निकालेर तिलक पाती यहाँ भएको कतिपय फुलपातीहरू विसर्जन गर्न पनि पर्ने छ। जति धेरै कार्यक्रम हुनाले गर्दा आज रातभरि बस्यौं भने भोलि हाम्रो त्यो कार्यमा बाधा उत्पन्न हुन सक्छ। अहिले त हेर्नुहोस्, राति धेरै नबस्नु पनि भन्ने निर्णय छ। कथम कदाचित ज्वरो फुट्यो, तपाईलाई भने बिमारी लाग्यो भने
फ्याट्टै उपचार गर्ने पनि उपाय छैन। अहिले बहुत डराउनु पर्ने समय छ। यो त पोखरेल बन्धुहरूका कुलपितृ दरिला रहेछन्। कुलपितृहरूको ठुलो शक्ति रहेछ, जसले गर्दा थाम्यो आज 6 दिनसम्म, भोलिका दिनलाई पनि थाम्छ, उतार्दिन्छ जस्तो लाग्छ। उत्रिन्छ। तर हामीले लापरवाही गऱ्यौँ भने, हामीले बेवास्ता गऱ्यौँ त्यो पद्धतिलाई भने, भोलि गएर कोही बिमारी भयो भने, अस्ति नै भनेको थियो नि हामीहरूले पुराण नलाओ भने, हामीले भनेको नमान्ने हुँदा तिमीहरूलाई यस्तो भयो भन्ने ठाउँ राख्नु हुँदैन। त्यही हुनाले गर्दा आजको प्रसङ्गलाई हामी अब केही छिन अरू 15-20 मिनट लग्यौँ उता भने लग्यौँ, त्यहाँदेखि उता लाँदैनौँ। तपाईँहरूले पनि अब धेरै बेर बसेर शरीरलाई रोक्न नगराउनु होला। जो चल्दैछ हाम्रो यो 7 दिन व्यापी व्रत थियो, भगवानले साथ दिनुभयो, इष्टमित्रहरूले सहयोग सद्भाव दिनुभयो, हामीले पनि र हाम्रा देवी देवताले पनि हामीलाई आँट दिनुभयो। यति नै गर्न सक्यौँ है भगवान। बाँची बर्ची रहिएछ भने आउँदा दिनहरूमा फेरि गरौँला भनेर भगवानसँग याचना गर्दै हामीले विश्राम लिनुपर्छ, थकाइ मार्नुपर्छ। शरीर हो, शरीरलाई थकाइ मार्न दिनुपर्छ, अनि मात्रै चल्छ। नभएदेखि त्यसले हामीलाई हाम्रो साथ छोडिदिन सक्छ। जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदनम चित्रम किमु तदा चित्त ग्रन्थि भेद कथाश्रयात्। हेर्नुस्, गोकर्णजीले आयोजन गर्नुभएको कथास्थलमा यसै गरी मण्डपको पछाडिपट्टि 7 आँखा भएको बाँस राखेर यो कुलमा भएका कुनै पनि छेदभेदका जुनीमा गएका छौ, भूत प्रेत भएका छौ, यदि दुःख पाएका छौ भने तिमीहरू यही बाँसमा आश्रय लिएर बस है। तलै तला भएको बाँस छ, एउटा तलामा बस। तिमीहरूलाई माथिल्लो तलामा जानु पर्यो भने अर्को तलामा जाऊ, तल्लो तलामा जानु पर्यो भने अर्को तलामा जाऊ। त्यो श्रद्धाले राखिएको थियो। तलको भुइँको त एउटा आँखो प्वाट्ट गरेर फुटेको सुनियो पहिलो दिन, दोस्रो दिन दोस्रो आँखा, तेस्रो दिन तेस्रो आँखा, चौथो दिन चौथो आँखा गर्दै आँखा फुट्दै फुट्दै ऊ जुन आँखामा बस्यो त्यसलाई छोडेर अर्को आँखामा जाँदाखेरि उसले फुटाउँदो रहेछ, फुट्दो रहेछ र बाँस नै 2 कप्रेरा भयो, 2 फब्लेटा भयो। त्यसै बेला दिव्य विमान आयो आकाशबाट, सुनको विमान थियो। त्यो 4 जना त्यारेरी पार्षद गणहरू हुनुहुन्थ्यो भगवान श्री विष्णु नारायणका पार्षदले त्यहाँनेरि भएको व्यक्तिको आत्मालाई पनि 4 हातवाला नै बनाएर 4 हातकै स्वरूपमा देख्न पाए र त्यसमा बसेर मोक्ष गति उसले प्राप्त गर्न पुग्यो। भगवान नारायणको कृपा र करुणा भयो भने मनुष्य त्यसरी उद्धार हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो। तर गोकर्णजीको मन भने अलिकति खिन्न भयो। ए हरिदासहरू हो, ए विमान लिएर आउने भगवान विष्णुका पार्षदहरू हो, तपाईहरूले एउटा कुरा भन्नुहोस् त, अत्रैव बहवः सन्ति श्रोता र मम निर्मला आनी तानी विमानानि न तेषां युगपत् कुत। यत्र विधि श्रोताहरूले कथा सुने यही भुइँमा बसेर, तर तपाईँहरू त एउटा विमान लिएर आएर यत्रो कथास्थलबाट 1 जनालाई मात्रै लाँदै हुनुहुन्छ। यी अरू चाहिँ लाने योग्य थिएनन् कि क्या हो वैकुण्ठ भनेर सोध्नुभयो। हरिदासहरू भन्नुहुन्छ, कथा त सबैले सुने कि गोकर्णजी, तर मनमा गुनेन। सुनेर मात्रै हुँदैन, गुन्नु पर्थ्यो। त्यो बाँसका त्यो आँखामा बस्नेले चाहिँ दिनभरि कथा सुन्थ्यो, रातभरि कथा गुन्थ्यो। त्यो हुनाले ऊ वैकुण्ठको भागी बन्न पुग्यो। अब अर्कोपल्ट पनि कथा लगाइदिनु तपाईँले र सुरु दिनमै भनिदिनु, कथा सुनेर मात्रै हुँदैन, गुन्नुपर्छ, जीवनमा उन्नुपर्छ, उतार्नुपर्छ अरे भन्नु। सबैले गुने भनेदेखि यी सबैलाई अटाउने खालको ठुलो विमान लिएर आउँछौँ र तपाईँलाई समेत तपाईँका श्रोतालाई हामी वैकुण्ठ लान्छौँ भनेर वचन दिए विष्णुका दूतहरूले। यो दूतको वचन सुनेर हर्ष गदगद हुनुभयो गोकर्णजी महाराज। गोकर्णले आफ्ना दाजुलाई अन्तिमचोटि प्रणाम गर्नुभयो। दाजु, तपाईँको उद्धार गरिदिन पाएँ मैले, सबैभन्दा ठुलो खुसी आज मलाई लागेको छ। पढेर आएर विद्वान गुरुहरूको सङ्गत गरेर आएर सबैभन्दा पहिले आफ्ना
पूर्वजहरूको पितृहरूको उद्धार गर्न पाउनु भनेको कुशल पण्डितका लागि बहुत ठुलो अहोभाग्यको विषय बन्दछ। जो आज हाम्रो यसै घरका ज्येष्ठ सुपुत्र पण्डित मनिष पोखरेललाई यो उपलब्धि भयो। उहाँले जिम्मेवारी पनि वहन गर्नुभयो। उहाँले निम्ता